माओवादीका प्रचण्डजीले पनि बोल्नुभयो र उहाँले पनि संशोधन बिना यो गर्नुहुन्न भनेर हाम्रो गठबन्धनमा छलफल भएकै हो भन्नुभयो। नारायण काजी श्रेष्ठ पनि हुनुहुन्छ, उहाँले त सिधै ज्ञानेन्द्र बहादुर कार्की मन्त्रीजीले अलिकति यसलाई अगाडि बढाउन जस्तो सङ्केत गर्नुभएपछि त्यसको चाहिँ हामी समर्थन गर्दैनौँ, यो अगाडि बढाउन मिल्दैन भनेर माओवादीका नारायण काजी श्रेष्ठले पनि भन्नुभयो। बेदुराम भुषालजीले पनि यो संशोधन बिना छलफल अगाडि बढ्दैन भनेर भन्नुभएको छ। अब यदि माओवादी र एकीकृत समाजवादी पार्टी समेतको आज बोलेको विषय, आजको अडान यदि कायमै रहन्छ भने यो एमसीसी सम्झौता पास हुँदैन। उहाँहरूले आफ्नो अडान फेर्नुभयो भने जनता चाहिँ उठ्नुपर्ने हुन्छ। यसको मतलब अनि नेपाली कांग्रेस चाहिँ एमसीसी विरोधका बावजुद र त्यहाँ अवरोधका बावजुद पेश गर्ने देखियो हैन संकेत। नेपाली कांग्रेसको त बहुमतै छैन भने उनले पेश गर्ने स्थिति हुँदैन। 5 गठबन्धन दलमा यो विमति छ भन्ने आज आएको अभिव्यक्ति सत्य हो भने कसरी पेश हुन्छ? अनि गठबन्धन ढलेर उतापट्टि बन्छ कि फेरि एमालेसँग? अब त्यो त आजको विषयमा आएन। यदि एमसीसी को लागि कुनै गठबन्धन नयाँ बन्छ भने पनि जनताको अगाडि त्यो टिक्दैन। सर्वदलीय बैठकमा जति पनि राजनीतिक दलका नेताहरू उपस्थित भए ती नेताहरूले चाहिँ एमसीसी अगाडि बढ्नु हुँदैन भन्ने राय दिएको हो। त्यही हो आजको घडीसम्म हो। उहाँहरूले अडान फेर्नु भएन भने एमसीसी अगाडि बढ्दैन। कांग्रेस बाहेक जस्तो कांग्रेसको कसैले के धारणा राख्नु, नेपाली कांग्रेसबाट बोल्नेमा रामशरण महत, रामचन्द्र पौडेल उहाँहरूले समर्थन गर्नुभयो। बाबुराम भट्टराईजीले पनि मैले आफैले सुरु गरेको हो भनेर समर्थन गर्नुभयो। हामीले भन्यौँ तपाईँहरूले गल्ती गर्नुभयो। एमसीसीमा हस्ताक्षर गरेर बाबुराम भट्टराईजीले पनि गल्ती गर्नुभयो भनेर हामीले उहाँकै अगाडि स्पष्टसँग राख्नु। कहाँ पास हुन्छ? अहिलेसम्म त फेल गर्ने असफलै हुन्छ त यो त देशघाती सम्झौता हो। कसरी पास? समाजवादीको धारणा के रह्यो? एकीकृत समाजवादीको पनि यतिकै साबिकमै पास यसलाई अगाडि बढाउन मिल्दैन, संशोधन गर्नुपर्छ। हाम्रो कार्यदल गठन भएको छ 5 दलको अघि भर्खर बसेको बैठकबाट भने उहाँहरूले भन्नुभएको छ। उपेन्द्र यादवजीले बोल्नु भएन, अनि समर्थन जनाउनुभयो, बोल्नु भएन उपेन्द्र यादव। धन्यवाद। आज सर्वदलीय बैठक भनेर प्रधानमन्त्री कार्यालयबाट हिजो निम्ता भएको थियो संसदमा भएका पार्टीहरूको भनेर। हामी 3:30 बजे नै आएर यो अगाडिको भवनमा सबभन्दा अगाडि आएर हामी बस्यौँ र त्यहाँ कुर्सीको त बन्दोबस्त थियो। झन्डै 4:15 4:30 हुन लाग्यो। मुख्य पार्टीका दलका मान्छेहरू त्यहाँ देखिएन। पछि हामीलाई खबर आयो अब भित्र प्रधानमन्त्रीकै निवासको कोठामा सभाकक्षमा हुन्छ भने हामी यताबाट त्यहाँ गयौँ। त्यहाँ जाँदाखेरि 5 दलको बैठक, गठबन्धन दलको बैठक भइरहेको र पछि कुरामा उहाँहरूले भन्नुभयो हाम्रो 5 दलको बैठक, गठबन्धनको दलको बैठक पनि यहाँ भएको हो भनेर। त्यसपछि अब कसले विषय प्रस्तुत गर्ने त भन्ने विषयमा प्रधानमन्त्रीजीले ठ्याक्कै 2टा मात्रै संसद अवरोध र एमसीसीको बारे तपाईँहरूले बोलिदिनु पर्यो भन्नुभयो। अब कसले बोल्ने होला त्यो थाहा भएन। अब हामी चुप लाएर बस्यौँ। प्रधानमन्त्रीजीले हामीतिरै फर्केर अब सङ्केत गर्नुभयो जस्तो लाग्यो। हामीलाई नै बोल्नुपर्ने हो प्रधानमन्त्रीजी भनेपछि हो भन्नुभयो। अनि हामीलाई नै पहिला सुरु राख्यौँ नेपाल मजदुर किसान पार्टीको तर्फबाट हामीले एमसीसीको विषयमा एमसीसीको दफा 4.2 मा एमसीसीले सहायक उपाध्यक्षलाई एसिया पेसिफिक, युरोप र ल्याटिन अमेरिकाको लागि अतिरिक्त प्रतिनिधि नियुक्ति गर्ने भनेर उल्लेख गरिएको छ र त्यसको अर्थ हिन्द प्रशान्त क्षेत्रमा अमेरिकी सैन्य गठबन्धन हो एमसीसी भनेको। त्यसपछि दफा 6.8 मा एमसीसीको कारण नेपाललाई हानि नोक्सानी भएमा, नेपाली जनताको मृत्यु भएमा कतै उजुरी दिन नपाउने भनेर लेखिएको छ। त्यसमा एमसीसीको हैसियत भनेर एमसीसीको विरुद्ध कतै उजुरी दिन नपाउने भनेर लेखिएको छ। यो पनि अमेरिकाको नेपाललाई उपनिवेश बनाउने हो। त्यसपछि एमसीसीको सम्झौताको दफा 7.1 मा प्रस्तुत सम्झौता र नेपालको कानुन बाजिएमा प्रस्तुत सम्झौता नै लागू हुन्छ भनेर लेखिएको छ। यसको अर्थ नेपालको संविधान कानुन काम छैन भनेर लेखिएको हुनाले यो पनि नेपालको सार्वभौमिकतामा हस्तक्षेप हो। अर्को अनुसूची 5 क मा एमसीसीलाई चित्त बुझ्ने योजना नेपाल सरकारले पेश गर्ने, त्यस्तो योजनामा भारत सरकारको सहमति हुनुपर्ने
मस्ट भनेर लेखिएको छ। यसको अर्थ नेपाल स्वतन्त्र र सार्वभौम देश होइन, भारतको प्रदेश जस्तो हो भनेर यो सम्झौताले व्याख्या गर्न खोजेको छ। त्यसकारण यो एमसिसी सम्झौता खारेज हुनुपर्छ। एमसिसीको दस्तावेजहरू, अमेरिकाको दस्तावेजहरूमा हेऱ्यौँ भने सन् 2004 देखि अमेरिकाले हिन्द प्रशान्त क्षेत्रमा सहयोग गर्ने सबै एमसिसी मार्फत गर्ने भनेर लेखिएको छ। त्यसकारण यो एमसिसी सम्झौता हिन्द प्रशान्त क्षेत्रको सैन्य गठबन्धन नै हो, अमेरिका नेतृत्वको यो विषय हो, यसलाई खारेज गर्नुपर्छ भनेर हामीले जोरदार रूपमा राख्यौँ। र त्यसपछि संसद चलाउने विषयमा प्रमुख प्रतिपक्षले अवरोध गरेको बेला कि स्थगित गर्नुपर्छ र स्थगित अवरोधकै बिचमा विभिन्न विषय पास हुँदै जाने, पेश हुँदै जाने यो मिल्दैन। जनताका प्रतिनिधिले संसदमा बोल्न पाउनुपर्छ, हामीले सभामुखलाई भेटेर बोल्न पाउनुपर्छ भनेर भनेका छौँ, तर बोल्न पाइएन र संसद चलिरहेको छ। बोल्न नपाउने संसद सदस्यहरूले बोल्न नपाउने संसदको औचित्य हुँदैन। प्रमुख प्रतिपक्षले अवरोध गरेको कि खुल्ला गर्नु पर्यो, होइन भने अवरोधको बेला स्थगितै हुनुपर्छ भन्ने हाम्रो कुरा राख्यौँ। अब अरू नेताले के भने? प्रधानमन्त्रीज्यूले विषय मात्र प्रस्तुत गर्नुभयो। अब यसमा एमसिसीको विरोधमा राष्ट्रिय जनमोर्चा राप्रपाले स्पष्टैसँगै विरोधमा राख्नुभयो र त्यसपछि माओवादीका प्रचण्डजीले पनि बोल्नुभयो र उहाँले पनि संशोधन बिना यो गर्नुहुन्न भनेर हाम्रो गठबन्धनमा छलफल भएकै हो भन्नुभयो। नारायण काजी श्रेष्ठ पनि हुनुहुन्छ, उहाँले त सिधै ज्ञानेन्द्र बहादुर कार्की मन्त्रीजीले अलिकति यसलाई अगाडि बढाउन जस्तो सङ्केत गर्नुभएपछि त्यसको चाहिँ हामी समर्थन गर्दैनौँ, यो अगाडि बढाउन मिल्दैन भनेर माओवादीका नारायण काजी श्रेष्ठले पनि भन्नुभयो। बेदुराम भुषालजीले पनि यो संशोधन बिना छलफल अगाडि बढ्दैन भनेर भन्नुभएको छ। अब यदि माओवादी र एकीकृत समाजवादी पार्टी समेतको आज बोलेको विषय, आजको अडान यदि कायमै रहन्छ भने यो एमसिसी सम्झौता पास हुँदैन। उहाँहरूले आफ्नो अडान फेर्नुभयो भने जनता चाहिँ उठ्नुपर्ने हुन्छ। अनि नेपाली काङ्ग्रेस चाहिँ एमसिसी विरोधका बावजुद र त्यहाँ अवरोधका बावजुद पेश गर्ने देखियो होइन सङ्केत। नेपाली काङ्ग्रेसको त बहुमतै छैन भने उसले पेश गर्ने स्थिति हुँदैन। 5 गठबन्धन दलमा यो विमति छ भन्ने आज आएको अभिव्यक्ति सत्य हो भने कसरी पेश हुन्छ? अनि गठबन्धन ढलेर उतापट्टि बन्छ कि फेरि एमालेसँग? अब त्यो त आजको विषयमा आएन। यदि एमसिसीको लागि कुनै गठबन्धन नयाँ बन्छ भने पनि जनताको अगाडि त्यो टिक्दैन। सर्वदलीय बैठकमा जति पनि राजनीतिक दलका नेताहरू उपस्थित भए ती नेताहरूले चाहिँ एमसिसी अगाडि बढ्नु हुँदैन भन्ने राय दिएको हो। त्यही हो, आजको घडीसम्म हो। उहाँहरूले अडान फेर्नु भएन भने एमसिसी अगाडि बढ्दैन। काङ्ग्रेस बाहेक जस्तो काङ्ग्रेसको नेपाली काङ्ग्रेसबाट बोल्नेमा रामशरण महत, रामचन्द्र पौडेल उहाँहरूले समर्थन गर्नुभयो। बाबुराम भट्टराईजीले पनि मैले आफैले सुरु गरेको हो भनेर समर्थन गर्नुभयो। हामीले भन्यौँ तपाईँहरूले गल्ती गर्नुभयो, एमसिसीमा हस्ताक्षर गरेर बाबुराम भट्टराईजीले पनि गल्ती गर्नुभयो भनेर हामीले उहाँकै अगाडि स्पष्टसँग राख्यौँ। कहाँ पास हुन्छ? अहिलेसम्म त फेल गर्ने असफलै हुन्छ त यो त देशघाती सम्झौता हो। कसरी पास? एकीकृत समाजवादीको पनि यतिकै साबिकमै पास यसलाई अगाडि बढाउन मिल्दैन, संशोधन गर्नुपर्छ। हाम्रो कार्यदल गठन भएको छ 5 दलको अघि भर्खर बसेको बैठकबाट भने उहाँहरूले भन्नुभएको छ। उपेन्द्र यादवजीले बोल्नु भएन, अनि समर्थन जनाउनु भयो, बोल्नु भएन उपेन्द्र यादव। धन्यवाद। गतिरोधका कारण केही महत्त्वपूर्ण विधेयक र प्रस्तावहरू समेत अल्झिएका छन्। संसदीय लोकतन्त्रलाई जीवन्त राख्न प्रतिपक्षको भूमिका महत्त्वपूर्ण हुन्छ, तर सशक्त प्रतिपक्ष हुनुको अर्थ संसद नै चल्न नदिनु भन्ने होइन। विरोध गर्ने, असहमति प्रकट गर्ने मूल थलो संसद नै, तर सिङ्गो संसदलाई यसरी निरन्तर बन्धक बनाउँदा हाम्रो लोकतन्त्र र संसदीय अभ्यास समेत कमजोर हुन जाने खतरा हुन्छ। प्रतिपक्षले उठाएका विषयमा संवाद गर्न र उपयुक्त सहमति खोज्न सरकार तयार रहेको प्रतिबद्धता व्यक्त गर्दै संसदलाई सुचार गर्न सहयोग गर्न हामी प्रतिपक्षलाई आग्रह गर्दछौँ। धन्यवाद। अनि जसपा र काङ्ग्रेस बाहेक अरू सबैले एमसिसीको विरोध गरे भन्ने छ नि?
सर्वदलीय बैठकमा चाहिँ अन्य दलहरूले चाहिँ कांग्रेस बाहेकका दलहरूले चाहिँ विरोध गरे, एमसीसीमा MCC चाहिँ कुनै पनि हालतमा अगाडि बढ्नु हुँदैन भन्ने कुरा राखेर तपाईँको धारणा के हो? अब मेरो धारणा तपाईँलाई भन्नुभन्दा पनि त्यहाँकै म त्यहाँ जे छलफल भएको छ त्यसको बारेमा तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। एमसीसीको बारेमा कसरी यसलाई अगाडि बढाएर लिएर जाने यसबारेमा सबै दलहरूले आफ्नो विचारहरू राख्नुभएको छ। कसैले यसप्रति केही आशंकाहरू पनि व्यक्त गर्नुभएको छ। ती सबै कुराहरूमा फेरि छलफल गरेर हामी चाँडै नै एमसीसीलाई एउटा निष्कर्षमा पुर्याउँछौँ। यो विषयमा कार्यदल गठन गरेको हो। यो विषयमा फेरि निरन्तर छलफल भएर हामी चाँडै एउटा निष्कर्षमा सहभागी गराउन सक्नु भएन मन्त्रीज्यू? छोटो भनिदिनुहोस् न। अब आज प्रधानमन्त्रीजीले आमन्त्रण गरेको यो सर्वदलीय बैठकमा प्रमुख प्रतिपक्षी दल एमाले उपस्थित हुनुपर्थ्यो, उहाँहरू उपस्थित हुन सक्नु भएन। उहाँहरू एक्लै गफ गरौँ भन्नेमा चाहिँ कुरा आइरहेको छ। त्यो मलाई थाहा छैन। तिनीहरूलाई रणनैतिक सडक भनेर तिनीहरूलाई के अरे 59 अरब डलर के अरे रुपियाँ होइन अरबौं डलर हामीले यी कमाउन सक्छौँ भने आफ्नो व्यवस्थापन गरेर हामीले करप्सन कन्ट्रोल गरेर त्यहाँबाट लिने प्रयत्न नगर्ने अनि विदेशी अनुदानलाई ठुलो धनराशि भनेर उनीहरूको अनुचित शर्त स्वीकार गर्न हामी सक्छौँ? सक्दैनौँ। त्यसकारणले उनीहरूले संसदबाट अनुमोदन किन गराउन खोजे? संसदबाट के लेखिएको छ? संसदबाट अनुमोदन किन गराउन खोजियो त? यो पार्लियामेन्टबाट भन्दा यसको कारण छ। मैले अघि भने नि यो मिलेनियम च्यालेन्ज एक्ट देशको अर्थतन्त्र समाप्त हुन्छ। त्यसकारणले मल्टिनेसनल कर्पोरेसनहरूलाई छुट दिने हामीले यो अनुमोदन गरेपछि यो कानुन मान्नुपर्छ। हामीले यो अनुमोदन गरेपछि यो कानुन लागू नै गर्नुपर्दछ। यो कानुन हो। त्यस्तै गरी के हुन्छ निजी क्षेत्रलाई प्राथमिकता दिने भन्छ। हामीले आज हामीले अपनाएको अर्थव्यवस्था 3 पिलर भन्छौँ कि आज कस्तो कि राज्य निजी क्षेत्र र सहकारी यी जनतालाई पार्टिसिपेट गरेर नै इकोनोमिक आजको है हामीले सोचेको इकोनोमीको कुरा अर्को आजको इकोनोमीको पोलिसी भन्दा पनि विपरीत छ। यी इकोनोमिक पोलिसी भन्दा पनि विपरीत छ। अर्थतन्त्रमा बजारीकरणलाई बलियो बनाउने भन्छ। मार्केट इकोनोमीलाई छोडिदिने राज्यले नियन्त्रण गर्न पाइँदैन भन्छ। राज्य नियन्त्रित अर्थव्यवस्था हुनुहुँदैन भनेर भन्छ। यो हामीले अनुमोदन गर्ने बित्तिकै यो कानुन बन्छ। यो हाम्रो देशको पनि कानुन बन्छ। हामीले फलो गर्नुपर्छ। अमेरिकी कानुन नेपालमा सिधै लागू हुन्छ। के हाम्रो सार्वभौम देशले अमेरिकी कानुन लागू गर्न सम्भव छ? हुन सक्छ। यो आज विभिन्न क्षेत्रबाट कहाँ छ के छ भन्ने गर्छन् नि। यसको आर्टिकल नम्बर 63 मा यो कुरा उल्लेख गरेको छ। यो सम्झौताको आर्टिकल नम्बर 63 मा 67607 यसको आर्टिकललाई स्वीकार गर्नुपर्छ भनेर 3 करोड पपुलेसन भएको देशमा 1 करोड 35 के अरे 1 अरब 35 करोड पपुलेसन भएको देश। म यहाँहरूले पाउनुहुन्छ भने त्यो किताब हेर्नुहोस्। सरप्राइजिङ अफ के अरे मुस्ताङ भन्ने छ लेखेको आर्टिकल लेखेको के नाउस भन्नेले अर्फान सब सरकारले त्यसलाई डिसाम गर कहाँ भएका खम्पाहरू आएर मुस्ताङबाट त्यो अभियान थालेका थिए। सुरुमा चीनले त्यो अपिल गर्दाखेरि नेपालले अलिकति आनाकानी गर्यो। त्यसपछि उनीहरूले के भने भन्दाखेरि त्यसो भने हामी प्रवेश गर्छौँ उनीहरूलाई डिसाम गर्छौँ फर्किन्छौँ भनिसकेपछि नेपाल तत्कालीन श्री 5 को सरकारले आफैले सेना परिचालन गरेर उनीहरूलाई डिसाम गर्यो। कतिपय मारिए कतिपय भागेर इन्डिया पसेका थिए र तिनीहरूको नेता वाङदी लामा दार्चुलामा गएर मारिएका थिए र तिनीहरूबाट प्राप्त गरेका हतियारहरू टुनी खेलमा 2031 साल फागुनमा प्रदर्शन गरिएको थियो जसमा इटालियन हतियार र अमेरिकन हतियारहरू थिए। कहाँबाट त्यहाँ पुग्दथे त भन्दाखेरि यही काठमाडौँको सीता पाइलामा एउटा सानो एयरपोर्ट थियो। त्यहाँबाट एयरलिफ्ट गरेर गएका कुराहरू त्यहीँनिर उल्लेख गरिएका छन्। त्यसकारणले हाम्रो देशलाई स्ट्राटेजिक सामरिक महत्त्वको प्रयोग गरेर चीन विरोधी घेराबन्दीको रूपमा यसलाई प्रयोग गर्न खोजिएको थियो। एन्टी चाइना इन्सर्कलमेन्ट पोलिसी अन्तर्गत नेपाललाई बेस बनाएर लैजान खोजिएको थियो। त्यो इतिहास हो भने अहिले पनि यो सोफिस्टिकेटेड एम्बेसी बनाउने तपाईँहरूलाई थाहा छ कि छैन? कति थाहा छ? नेपालमा अमेरिकन सेनाहरू छन्। अहिले पनि अमेरिकन सेनाहरू छन् जुन कम्ब्याटमा देखिँदैन।
किन चाहियो अमेरिकन सेना? के को लागि आएको? सेनालाई तालिम गर्न। हामीले भन्ने त्यही छ, नेपाली सेनालाई तालिम गरिदिनुका निम्ति हो। मुलुकहरूको बिचमा एकअर्काका बिचमा तालिम आदान प्रदान हुने गर्दछ। तर चिनिया सेना आएर त तालिम दिएको छैन। इन्डियन सेना थिए पहिले, बोर्डरै उत्तरी चेकपोस्टमै बसेका थिए। प्रारम्भमा नै उनीहरूले चाहिँ नि त्यो गरेका थिए। पछि 2028 साल कीर्तिनिधि विष्ट चाहिँ प्रधानमन्त्री भएको बेलामा हटाइएको थियो र बोर्डर चेकपोस्टबाट चिनिया सेना उखाली भएका थिए। त्यही एउटा पाहाड चाहिँ दार्चुलाको चाहिँ दार्चुला जिल्लाको चाहिँ लिपु लेकमा एउटा पाहाड त्यो पनि पछिसम्म बसिरहेको थियो। त्यही समस्या अहिले हाम्रा निम्ति त्यहाँनिरको चाहिँ सार्वजनिकताको अतिक्रमणको समस्या पनि बनिरहेको छ। त्यसैले यो प्रश्न हो। अब सहायता नीति अमेरिकाले कस्तोमा सहायता नीति दिन थालेको त यो 2003 देखि भन्ने केही पोलिसीहरू भनेको छ। त्यो पोलिसी भनेको चार प्रकारको वर्गीकरण गरेको देखिन्छ। म उनीहरूकै डकुमेन्टबाटको आधारबाट हो, मेरो विश्लेषण होइन। एउटा के हो भने अमेरिकी गठबन्धनका देशहरूलाई अन्तर्राष्ट्रिय रूपमा सहायता दिने हुन्छ, जस्तो नाटो, नर्थ एटलान्टिक ट्रिटी अर्गनाइजेसन, जस्तो क्वाड्रिलेटरल सेक्युरिटी, त्यसको चाहिँ नि डिफेन्स के अरे क्वाड्रिलेटरल सेक्युरिटी डायलग भन्ने एउटा संस्था 2007 मा बनेको थियो। त्यो संस्थाले जापान, 4वटा मुलुकहरू छन्, जापान, इन्डिया, अस्ट्रेलिया र चाहिँ नि अमेरिका, 4वटा। त्यो अहिले एक्टिभ भएको छ। पहिले निष्क्रिय थियो, अहिले एक्टिभ भएर अस्ति न बैठक सचिव गरेर चीनको विरुद्धमा के गर्न सकिन्छ भनेर उनीहरूले आइपिएस मार्फत अभियान चाल्ने भनेर निर्णय गरेका छन्। भर्खरैको निर्णय हो। त्यस कारणले गर्दाखेरि यो 4वटा देश, 4 प्रकारका देश, एउटा गठबन्धन देश, कि मैले भने नाटो र क्वाड जस्ता मुलुकहरू, दोस्रो रणनैतिक महत्त्वका देशहरू, संसारमा आफ्नो शक्ति वर्चस्व कायम गर्न अमेरिका फर्स्ट भन्ने नीति उनीहरूले बनाएको छन्। उनीहरूको सेक्युरिटी पोलिसीमा छ अमेरिका फर्स्ट, र अमेरिकाको सैन्य शक्तिले संसारलाई गभर्न गर्नुपर्छ भनेर उनीहरूले 3,07,000 फौज त इन्डो पेसिफिकमा राखेका छन्। उनीहरूकै तथ्याङ्क हो, यो मेरो होइन। फेरि 3,07,000 फौजहरू, यो मसँग किताबै यो छ, उनीहरूको पोलिसी हो, पेन्टागनले निकालेको रिपोर्ट हो। यसैमा उल्लेख छ 3,07,000 आइपिएस के अरे इन्डो पेसिफिक स्ट्रेटेजी मुलुकहरूमा चाहिँ राखिएको छ भनेर, इन्डो पेसिफिक रिजनमा राखिएको छ भनेर उनीहरू आफैले भनेका छन्। त्यस कारणले अमेरिकन सुप्रिमेसी कायम गर्नका निम्ति उनीहरूले यो रणनीतिक महत्त्वका देशमा उनीहरूले सहायता, जस्तो इक्जाम्पल इजरायल, इजिप्ट, श्रीलङ्का गर्न खोजी, फिलिपिन्स, मलेसिया, यी यस्ता मुलुकहरू, यी यस्ता मुलुकहरू छन् जो मुलुकहरूमा अमेरिकाले ती मुलुकहरूलाई यो चाहिँ नि सहायता दिने गरे, एमसिसी मार्फत लगानी गर्ने गरेको छ। यही एमसिसी मार्फत। अर्को द्वन्द्वोत्तर त्यो स्ट्रेटेजिक देशहरू भने के त भन्दाखेरि उनीहरू आवागमन गर्नु पर्यो, समुद्री हवाई वा भूमिबाट आवागमन गर्नु पर्यो भने ती भूमिको प्रयोग गर्नुपर्ने भएको कारणले गर्दाखेरि त्यस्ता मुलुकहरूलाई आफ्नो नियन्त्रणमा लिएर चाहिँ उनीहरूले सहायता दिने भन्ने भनिएको। अर्को चौथो द्वन्द्वोत्तर देशहरू, द्वन्द्वबाट बाहिर निस्केका, राष्ट्रिय वा अन्तर्राष्ट्रिय रूपमा द्वन्द्वबाट बाहिर निस्केका देशहरू, ती देशहरूलाई पनि उनीहरूले सहायता दिने, त्यो चाहिँ नि एमसिसी मार्फत लगानी गर्ने भन्ने छ। अब द्वन्द्वोत्तर देशहरू, त्यसमध्येको अर्को चौथो छ गरिब, संसारका गरिब मुलुकहरू, तिनीहरूमा लगानी गर्ने। अब हामी कुन क्राइटेरियामा पर्यो हाम्रो देश? 4वटै क्राइटेरियामा पर्यो। गठबन्धनमा आइपिएसमा हालिसक्यो, इन्डो पेसिफिक स्ट्रेटेजी आइपिएसमा हाम्रो सम्बन्ध छ। आइपिएसका 4वटा उद्देश्य छन्, फन्डामेन्टली 4वटा उद्देश्य। एउटा आइपिएसको सैनिक गठबन्धन, मुख्य सैनिक गठबन्धन। दोस्रो ट्रेड हो, व्यापार। तेस्रो सूचना संवाद हो, के अरे सूचना सम्प्रेष आदान प्रदान हो। चौथो ज्वाइन्ट प्रोटेस्ट, यसका विरुद्धमा पहिलो र चौथो मिल्दोजुल्दो छ। ज्वाइन्ट प्रोटेस्टमा यो आइपिएसका मुलुकहरूमाथि यदि कुनै समस्या आइपर्यो भने त्यसमा संयुक्त रूपले प्रतिवाद गर्ने। त्यसका निम्ति उनीहरूले के भनेका छन् भने दक्षिण पूर्वी एसियामा चिनियाहरूको प्रभाव बढ्यो। उनीहरूको अस्ति वर्षको क्वाडको बैठकले भनेको छ चिनिया प्रभाव बढ्यो, त्यसलाई रोक्नका निम्ति
यो आइपिएस का मुलुकहरूलाई सैन्य शक्तिबाट सुदृढ गरेर त्यसको प्रोटेस्टमा जानुपर्छ, प्रतिरोधमा जानुपर्छ भन्ने उनीहरूको यो 4 प्रकारका छन्। अर्को मैले भने अन्तर्राष्ट्रिय सम्झौता हुनै सक्दैन। अन्तर्राष्ट्रिय सम्झौतामा बाइलेटरल, ट्राइलेटरल, मल्टिलेटरल एग्रिमेन्टहरू हुने गर्छन् र अब्लिगेसन हुन्छ नि, दायित्व पनि हुन्छ। बायोलेटरल कमसे कम बायोलेटरल दायित्व एकदम के अरे द्विपक्षीय दायित्व हुन्छ, त्रिपक्षीय दायित्व हुन्छ, बहुपक्षीय दायित्व। यसमा युनिलेटरल अब्लिगेसन छ। एकपक्षीय दायित्व नेपालले मात्रै पालन गर्नु पर्यो, अमेरिकाले केही पनि पालन गर्नु पर्यो। त्यसकारणले मैले के भने सुरुमै भने यो अनुदान लेटर अफ एक्सचेन्जबाट मात्रै हुनुपर्ने, सम्झौताबाट होइन। किन अरू कुनै तानिँदैन किन यसलाई भन्नु? त्यो यदि सहायता दिने हो भने त्योभन्दा बाहेक हुँदैन थियो भन्ने कुराहरू नै भने। अब अर्को यहाँ थ्रेसहोल्ड छ। थ्रेसहोल्ड 20वटा थ्रेसहोल्ड भनेको यी मापदण्ड पुरा गरेमा दिने भनेर मापदण्ड सगार भन्छन् के त्यसलाई। त्यो पार गर्नका निम्ति 20वटा क्राइटेरियाहरू पुरा गरेर जानुपर्छ भन्ने छ। तर नेपालको हकमा 8वटा मात्रै पुरा भएको छ। सामान्यतया 2/3 थ्रेसहोल्डहरू पुरा भएपछि दिने प्रचलन छ। 2/3 भनेपछि लगभग 14-15वटा पुरा भएपछि मात्रै दिनुपर्ने भन्नेमा उनीहरूले 8वटा कुराहरूलाई ल ओके। करप्सन सबभन्दा बढ्ता उठाएछन् उनीहरूले। यो ग्रोथ डाइनेस्टीमा करप्सनको कुरालाई बढ्ता इम्पोर्टेन्ट दिएछ, जबकि नेपाल 170 देशहरूमा 137 नम्बरमा छ। अनि करप्सन कन्ट्रोल भयो त? भएन नि। कमसे कम 50% करप्सन कन्ट्रोल भयो भन्ने निष्कर्ष निकालेको भए पनि ल लेजिटिमेट हुन्थ्यो, वैध हुन्थ्यो, मानिन्थ्यो। तर करप्सनका दृष्टिकोणले सबभन्दा खत्म भएको छ, खत्म छ। त्यो स्थितिमा उनीहरूले सहायता दिने निर्णय गरे, लगानी गर्ने निर्णय। अब यो प्रक्रिया 2004बाट सुरु भयो। अरू मुलुकहरूसँग भएका सम्झौताहरू हाम्रा समान, त्यही अरू मुलुकहरूमा जे गरिएको थियो त्यही गरियो भने यहाँ नेपालमा तर्क आउँछ। हामी 21औं शताब्दीमा छौँ। हामी 19औं शताब्दी र 20औं शताब्दीमा छैनौँ। 21औं शताब्दीमा रेभोल्युसनले क्रान्ति, हामी त्यसलाई राजनैतिक क्रान्ति भनौँ वा आर्थिक क्रान्ति भनौँ वा सामाजिक क्रान्ति भनौँ, त्यो फेरिएको छ, चेतना फेरिएको छ। के पुरानै आधार मानेर जाने हो भने हामीले 1950 को ट्रिटीलाई किन त्यसलाई चाहिँ नि खारेज गर्नुपर्छ भन्छौँ। त्यसकारणले सहायता अनुदान दिने सम्बन्धमा पनि अन्तर्राष्ट्रिय क्षेत्रमा हाम्रो सह-अस्तित्वको आधारबाट दिने हो। कसैको हस्तक्षेपबाट पुरानै परम्परा जे छ त्यसैलाई मानेर दिने होइन। त्यसको सम्झौता गर्ने सम्झौताकारी पक्षले पनि शर्तहरूको सन्दर्भमा रुसलाई, चीनलाई रिभिजनिस्ट कन्ट्री, हामीले राजनीतिक पदावलीमा रिभिजनिस्ट भनेको संशोधनवादी भन्छौँ। तर उसले भनेको के हो त भन्दाखेरि उसले हाम्रा विरुद्ध विभिन्न खालका षड्यन्त्र गरेर उसले अन्तर्राष्ट्रिय क्षेत्रमा गर्छ भन्ने अर्थमा रिभिजनिस्ट कन्ट्री भनेको। उत्तर कोरियालाई रक स्टेट, राक्षस, दुष्ट देश भनेर उसले उत्तर कोरियालाई भन्छ। अब उत्तर कोरिया रुस र चीनसँग उसको दुश्मनी छ। यहाँ यही सम्झौताको एउटा दफाले त्यहाँ उल्लेख गरेको छ, म त्यो कुरा राख्नेछु। त्यस कारणले गर्दाखेरि अमेरिकाका दुश्मन देशहरूसँग अमेरिकासँग राम्रो सम्बन्ध नभएका देशहरूसँग हाम्रो देशले सम्बन्ध राख्न पाउने किन पाउने? त्यो हाम्रो सबरेनिटीको भित्रको कुरा हो किन हो? यो कुराहरू उठेको छ। अनि प्रमोसन, स्टेबिलिटी एन्ड पार्टनरसिप, उनीहरूले स्थिरता र पार्टनरसिप, सहयोगात्मक सम्बन्ध भन्ने एउटा छ। फ्री एन्ड फेयर ट्रेड भन्ने छ। इनर्जी लिङ्केज छ, इनर्जी आदान प्रदान ग। स्ट्रेन्थेन एलिज, यो फेरि अर्को छ, स्ट्रेन्थेन एलिज एन्ड आर्म्स। अब हतियारबन्द गठबन्धनलाई मजबुतीकरण गर्ने, हतियारबन्द गठबन्धनलाई मजबुत बनाउने भन्छ। ग्रोइङ डिफेन्स पार्टनरसिप, यी रक्षात्मक त्यसलाई चाहिँ नि बलियो बनाउने भनेर उनीहरूको उद्देश्य अब्जेक्टिभमै छ। जब बिआरआईको अब्जेक्टिभ सेक्युरिटी सम्बन्धी कुनै पनि छैन। हामी चीनलाई फेभर गर्नु पर्यो, अमेरिकालाई विरोध गर्नु पर्यो, केही पनि होइन। तर बिआरआईको अब्जेक्टिभ के छ त भन्दाखेरि डिफेन्स सम्बन्धी, सुरक्षा सम्बन्धी केही पनि देखिन्न, केही पनि छैन। खालि इकोनोमिक डेभलपमेन्ट, कल्चरल एक्सचेन्ज, फ्रेन्डसिप अनि सेयर्ड फ्युचर, साझा भविष्यको निर्माण गर्ने अगाडि सारेको छ। पिस, शान्तिको कुरा अगाडि सारेको छ। ऊ के भन्छ भने कम्ब्याटिङ कुराहरू। अहिले